नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म जयन्ती पुडा सैनी। सबैभन्दा पहिले मुख्य समाचार। प्रधानमन्त्री नियुक्ति गर्दा राष्ट्रपतिद्वारा जारी विज्ञप्तिप्रति कांग्रेस सभापति देउवाको आपत्ति। संविधानको धारा उल्लेख नगरी शपथ नलिने। जनादेश भए पनि सर्वोच्चको परमादेशका कारण विदा भएको निवर्तमान प्रधानमन्त्री ओलीको भनाई। अदालतले संविधान संशोधन गरिदिएको आरोप। आजबाट फेरि नेपालमा अमेरिकी र चिनिया खोप लगाइदै स्वास्थ्य कर्मी, शिक्षक, सवारी चालक लगायत प्राथमिकतामा। इराकको एक कोभिड अस्पतालमा आगलागी, 54 जनाको मृत्यु। अक्सिजनको सिलिन्डर विस्फोट हुँदा आगलागी भएको अनुमान। र 14औं संस्करणको साग प्रतियोगिता सन् 2023 को मार्चमा गर्ने निर्णय। पाकिस्तानमा हुने प्रतियोगितामा 27 खेल समावेश गरिने। सगरमाथा प्राइम समाचार अब विस्तारमा। राष्ट्रपति विद्यादेवी भण्डारीले प्रधानमन्त्री नियुक्त गर्दै जारी गरेको विज्ञप्तिप्रति नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले आपत्ति जनाउनु भएको छ। बुढानीलकण्ठ स्थित आफ्नै निवासमा बोलाएर देउवाले मुख्य सचिव शंकरदास बैरागीलाई प्रधानमन्त्री नियुक्ति नसकिएसम्म शपथ ग्रहण नहुने बताउनु भएको हो। राष्ट्रपतिले संविधानको धारा नै उल्लेख नगरी विज्ञप्ति जारी गरेपछि देउवाले आपत्ति जनाउनु भएको हो। आफू संसदीय दलको नेताको रूपमा प्रधानमन्त्री नभएको र संविधानको धारा 76 को उपधारा 5 अनुसार नियुक्त हुनुपर्ने भन्दै देउवाले असहमति जनाउनु भएको छ। यस विषयमा राष्ट्रपतिसँग छलफल गर्ने भन्दै मुख्य सचिव बुढानीलकण्ठबाट बाहिरिनु भएको छ। हालसम्म राष्ट्रपति कार्यालयबाट विज्ञप्ति सचिएको जानकारी आएको छैन। विज्ञप्तिबारे विवाद भएपछि देउवा अहिले बुढानीलकण्ठ निवासमै रहनु भएको छ। पूर्व निर्धारित योजना अनुसार आजै साँझ 6 बजे शपथ ग्रहण हुने भनिएको थियो। नेकपा माओवादी केन्द्रले पार्टी अध्यक्ष पुष्पकमल दाहालले आज प्रधानमन्त्री नियुक्त हुन लाग्नु भएका नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवासँग छलफल गरेपछि मात्रै मन्त्रीको टुङ्गो लगाउने भएको छ। पार्टी केन्द्रीय कार्यालय पेरिस टाडामा बसेको नेकपा माओवादी केन्द्रको स्थायी कमिटी बैठकपछि सञ्चारकर्मीलाई प्रतिक्रिया दिँदै प्रवक्ता नारायण काजी श्रेष्ठले अध्यक्ष दाहालले तुरुन्तै भावी प्रधानमन्त्री देउवासँग सरकारको स्वरूपका बारेमा ठोस छलफल गरेपछि मात्रै माओवादी केन्द्रका तर्फबाट मन्त्री बन्नेहरूको नाम टुङ्गो लगाइने जानकारी दिनुभयो। आज कस्तो मन्त्रीमण्डल गठन गर्ने, कतिजना समावेश गर्ने, कुन पार्टीहरू समावेश आजै हुने भन्ने बारेमा एकपटक छलफल गरेपछि मात्रै त्यस बारेमा निर्णय गर्नु उपयुक्त हुन्छ भन्ने भएकाले हामीले अहिले नै नाम बारेमा प्रवेश गरेका छैनौँ। माओवादी केन्द्रको स्थायी कमिटी बैठकले सर्वोच्च अदालतको फैसलालाई ऐतिहासिक र महत्त्वपूर्ण फैसलाको रूपमा लिँदै स्वागत गरेको छ। फैसलाले संविधान र लोकतन्त्रको रक्षा गरेको र स्वेच्छाचारिता र निरङ्कुशताको नियन्त्रण तथा अन्त्य गर्न महत्त्वपूर्ण योगदान पुर्याएको निष्कर्ष बैठकले निकालेको पनि प्रवक्ता श्रेष्ठले जानकारी दिनुभयो। कम्युनिस्ट पार्टी माओवादी केन्द्रको स्थायी कमिटीको बैठकले हिजो सर्वोच्च अदालतले गरेको फैसलालाई ऐतिहासिक र महत्त्वपूर्ण फैसलाको रूपमा लिँदै स्वागत गरेको छ। यो फैसलाले संविधान र लोकतन्त्रको रक्षा र स्वेच्छाचारिता र निरङ्कुश तन्त्रको नियन्त्रण र अन्त्य गर्ने दिशामा महत्त्वपूर्ण योगदान पुर्याएको निष्कर्ष निकालेको छ। माओवादी केन्द्रले सबै राजनीतिक पार्टीहरूलाई आन्तरिक राष्ट्रिय एकतालाई सुदृढ गर्नका लागि राष्ट्रिय सहमतिका साथ एकताबद्ध भएर अगाडि बढ्न पनि अपील गरेको छ। बैठकले प्रतिगमनको विरुद्ध सङ्घर्ष गर्ने सबै राजनीतिक पार्टी र तिनका नेता कार्यकर्ताहरू, नागरिक आन्दोलन, कानुन व्यवसायीहरू, बुद्धिजीवीहरू, पत्रकारहरू, सबै जनवर्गीय सङ्गठनहरू, सामाजिक संस्थाहरू र आम जनसमुदायलाई बधाई तथा धन्यवाद व्यक्त गरेको पनि प्रवक्ता श्रेष्ठले जानकारी दिनुभयो।
निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीले आफूसँग जनादेश भए पनि सर्वोच्च अदालतको परमादेशका कारण सरकारको जिम्मेवारीबाट बिदा लिएको बताएका छन्। प्रधानमन्त्रीका रूपमा सिंहदरबारबाट अन्तिम पटक सम्बोधन गरेका ओलीले अदालतले संविधान संशोधन गरिदिएको आरोप समेत लगाएका छन्। ओम प्रकाश पौडेलको रिपोर्ट। मंगलबार प्रधानमन्त्रीको रूपमा सिंहदरबारबाट देशवासीलाई विदाई सम्बोधन गरेका प्रधानमन्त्री केपी शर्मा ओलीले सर्वोच्च अदालतको चर्को आलोचना गरेका छन्। अदालतले प्रतिनिधि सभा विघटन बदर गर्दै नेकपा एमालेको भातृ संगठन युवा संघले युथ फोर्स गठन गरेको छ। सोमबार काठमाडौँमा बसेको युवा संघको बैठकले युथ फोर्सको गठन गरेको हो। यसअघि नै गठन गरिएको युथ फोर्सलाई खारेज गरिएको भए पनि पुनः गठन गरिएको छ। 501 युथ फोर्सको प्रमुखको जिम्मेवारी क्षितिज थेवेलाई दिएको छ भने उपप्रमुखको जिम्मेवारी पुष्प श्रेष्ठले पाएका छन्। नेकपा एमालेलाई चौतर्फी घेराबन्दीमा पार्ने प्रयास भएपछि त्यसको प्रतिकारका लागि युथ फोर्सलाई बिउताइएको नेकपा एमालेका नेता तथा युवा संघ नेपालका इन्चार्ज महेश बस्नेतले बताउनुभयो। फेरि जन्मिएको छ युथ फोर्स। हामीले पहिला पनि भनेका थियौँ यो सिरान मुनि राखेको खुकुरी जस्तै हो किसानको घरको, र अप्ठ्यारो पर्यो भने सङ्कट पर्यो भने यसलाई फेरि निकालिदिन्छ भनेर हामीले भनेका छौँ। युथ फोर्स अहिले जन्मिएको छ। यसले नेकपा एमालेको सिद्धान्त विचारको रक्षा गर्नेछ। जनताको बहुदलीय जनवादको प्रयोग गर्ने सन्दर्भमा, यसलाई रक्षा गर्ने सन्दर्भमा र यसलाई विस्तार गर्ने सन्दर्भमा यसले महत्त्वपूर्ण भूमिका खेल्नेछ। यसले एमालेका नेता कार्यकर्ता समर्थक शुभचिन्तकहरूको रक्षा गर्नेछ। उहाँले युथ फोर्सलाई नेकपा एमाले माथिको घेराबन्दी तोड्दै आवश्यकता अनुसारको प्रतिकारका लागि योजना बनाउन पनि निर्देशन दिनुभयो। साइबर सेनासँग सहकार्य गरी एमाले विरुद्ध भ्रम छर्नेहरू विरुद्ध सही सन्देश दिने काममा भूमिका निर्वाह गर्न उहाँले आग्रह गर्नुभयो। नेता बस्नेतले केपी शर्मा ओली बुधबार बालकोट स्थित निवास प्रस्थान गर्दा 2000 वटा गाडी र 3000 वटा मोटरसाइकलले स्वागत गर्ने पनि बताउनुभयो। उहाँले प्रधानमन्त्री शेरबहादुर देउवाले 30 दिनभित्र विश्वासको मत लिन नसकी पुनः नेकपा एमालेकी सरकार बन्ने दाबी पनि गर्नुभयो। सर्वोच्च अदालतको फैसला विरुद्ध नेकपा एमाले सडक सङ्घर्षमा उत्रिएको छ। एमालेको विद्यार्थी संगठन अनि राष्ट्रिय ब्युले सर्वोच्च अदालतले विधिको शासनलाई चुनौती दिएकाले त्यसलाई सच्याउनु पर्ने भन्दै सडक सङ्घर्ष थालेको हो। सर्वोच्च अदालतले प्रतिनिधि सभा विघटन बदर गर्दै नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्रीमा नियुक्ति गर्न परमादेश दिएसँगै नेकपा एमाले आक्रोशित बनेको छ। लोकतान्त्रिक मुलुकमा अदालतले हस्तक्षेप गरेको भन्दै मंगलबार नेकपा एमालेको विद्यार्थी संगठनले काठमाडौँमा विरोध प्रदर्शन गरेको छ। विरोध प्रदर्शनमा विद्यार्थी नेताहरूले केपी ओली जिन्दाबाद अनि राष्ट्रिय ब्यू जिन्दाबाद, कम्युनिस्ट विरोधी माधव नेपाल मुर्दाबाद जस्ता नारा लगाएका थिए। उनीहरूले प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा विरुद्ध पनि नाराबाजी गरेका छन्। प्रचण्ड शेरे मुर्दाबाद मुर्दाबाद मुर्दाबाद, माधव नेपाल गद्दार हो गद्दार हो गद्दार हो, राष्ट्रवादी माधव नेपाल मुर्दाबाद मुर्दाबाद मुर्दाबाद, राष्ट्रवादी माधव नेपाल मुर्दाबाद मुर्दाबाद मुर्दाबाद, संविधान विरोधी माधव नेपाल मुर्दाबाद मुर्दाबाद मुर्दाबाद, कम्युनिस्ट विरोधी माधव नेपाल मुर्दाबाद मुर्दाबाद मुर्दाबाद, कम्युनिस्ट विरोधी माधव नेपाल मुर्दाबाद मुर्दाबाद मुर्दाबाद, कांग्रेस समर्थक माधव नेपाल मुर्दाबाद मुर्दाबाद मुर्दाबाद। लोकतान्त्रिक मुलुक परमादेशबाट नभई जनादेशबाट चल्नुपर्ने उनीहरू बताउँछन्। अदालत संविधानको व्याख्याता भन्दा पनि अतिरिक्त इच्छा जाहेर गरेर राजनीतिमा मुछिन खोजेको उनीहरूको आरोप छ। आउँछ जान्छ त्यो ठुलो कुरै होइन, तर सरकारलाई जसरी विस्थापन गर्न खोजियो, जसरी हटाइयो, जनादेशबाट आएको सरकारलाई परमादेशबाट हटाउने जुन कुचेष्टा गरियो र देशको राजनीति र लोकतन्त्रलाई जसरी अँध्यारो दिशातिर लैजाने कोसिस गरियो, यसप्रति हाम्रो गम्भीर चिन्ता हो। र यो कुरालाई चाहिँ जोगाउनका निमित्त, यसबाट देशलाई बचाउनका निमित्त हामी अहिले आम जनचेतना निर्माण गर्नका निमित्त हामी यो सङ्घर्ष कार्यक्रमहरू आन्दोलन गरिरहेका छौँ। अदालतको परमादेशसँगै आजै प्रधानमन्त्रीमा शेरबहादुर देउवा नियुक्त
हुनुभएको छ। आज आदिकवि भानुभक्त आचार्यको 208औं जन्म जयन्ती। हरेक वर्ष भानु जयन्तीका अवसरमा देशभर विभिन्न कार्यक्रम हुँदै आएका छन्। तर भानुभक्तको जन्मस्थल तनहुँको चुन्दी रम्घा भने उपेक्षामा पर्ने गरेको छ। तनहुँबाट नारायण खड्काको रिपोर्ट। नेपाली भाषा र साहित्य क्षेत्रमा ठूलो योगदान पुर्याएका आदिकवि भानुभक्त आचार्यको जन्मस्थल चुन्दी रम्घा उपेक्षामा परेको छ। असार 29 गते भानु जयन्ती कर्मकाण्डी जस्तै बनेको छ। भानु जन्मस्थल चुन्दी रम्घा अहिले न त कुनै साहित्यिक कार्यक्रम हुन्छन् न त भानुभक्तले नेपाली भाषा र साहित्य फाँटमा पुर्याएको योगदानकै चर्चा हुने गरेको छ। आदिकवि भानुभक्त आचार्यको नाम उच्चारण गरेपछि उहाँको जन्मस्थल चुन्दी रम्घा सबैको मानसपटलमा छाउँछ। विक्रम सम्वत 1871 असार 29 गते पिता धनञ्जय र माता धर्मावती देवीका पुत्रका रूपमा जन्मिएका भानुभक्तले नेपाली भाषा साहित्यमा ठूलो योगदान दिएका छन्। अध्यात्म रामायणको भाषानुवाद गरी नेपाली समाजमा मौलिक नेपाली भाषा साहित्य धर्म दर्शन र राष्ट्रियताको बीजारोपण तथा भाषिक एकीकरण गरेका भानुभक्तको जन्मस्थल चुन्दी रम्घा अहिले बत्ती मुनिको अँध्यारो जस्तै बनेको स्थानीयहरूले बताएका छन्। अब यहाँ चमत्कार हुन्थ्यो हजुर, हामीले देखेको जानेको कुरा। यहाँ मन्त्रीहरू थरी घोडामा चढेर पनि आएका त्यस्ता पनि हामीले देख्यौँ। कति चाहिँ के अरे त्यो लमजुङका हर्कबहादुर गुरुङ चाहिँ मन्त्री हुँदाखेरि घोडा, त्यतिखेर बाटोघाटो थिएन हजुर। अहिले चाहिँ सानो सुन्नै हिजो सिलक 3-4 दिन पहिलेदेखि सिलक चल्थ्यो, अहिले साम सुन्नै छ। यो भानुभक्तको त हेर्नु अन्तर्राष्ट्रमा त जाने राम्रो गरेछन्। हाम्रो यहाँ भानु जन्मस्थल विकास समिति छ, आदिकवि भानुभक्त आचार्य जन्मिएको ठाउँ हो। उनको जन्मथलै यहीँ त्यो भयो हुनाले झन् यहाँ हुनु परिणाम भएन। झन् बिग्रियो बद्कियो। माथिबाट बजेट नपठाएको हो अथवा के हो म जान्दिनँ है। यहाँ चाहिँ कार्यक्रम हटाए, अब हटो। र विगतका वर्षहरूमा जसरी भानुभक्तलाई मोतीराम भट्टले स्थापित गर्ने जुन अभियान सुरु गर्नुभयो त्यसलाई निरन्तरता दिँदै आजका स्रष्टाहरूले भानुभक्तलाई त्यति धेरै स्मरण गर्न नसकेको चाहिँ महसुस हुन गएको छ। यसको लागि राज्यका निकायहरू हुन त अहिले यतिखेर राज्य 3 तहको सरकारमा छ। स्थानीय सरकार, प्रदेश सरकार र राष्ट्रिय केन्द्रीय सङ्घीय सरकारले चाहिँ भानुभक्तलाई साँच्चै नै सम्झनाको लागि भानु जयन्तीमा मात्रै सम्झेको हो कि भन्ने आवाज भइरहेको छ। तथापि पनि भानुभक्तको भाषिक योगदानलाई हामी भाषाकर्मी, साहित्यकर्मी र संस्कृतिकर्मीहरूले आफ्नै ढङ्गबाट भानुभक्तलाई उकास्नुपर्छ भन्ने चाहिँ मेरो मान्यता रहेको छ। चुन्दी रम्घामा भानुभक्तले लेखेका रामायणका श्लोकहरू लय मिलाएर वाचन गर्ने गरिन्थ्यो, तर अहिले यो गतिविधि ठप्प भएको छ। अहिलेका नयाँ पुस्तालाई भानुभक्त रामायण श्लोकका विषयमा ज्ञान समेत कम हुँदै गएको छ। आदिकवि तथा नेपालको राष्ट्रिय विभूतिबाट समेत सम्मानित भानुभक्त रामायणकै कारण विश्वभर नेपाली भाषीमाझ लोकप्रिय छन्। यिनै नेपाली भाषा र साहित्य फाँटका उज्जवल नक्षत्र आदिकवि भानुभक्त आचार्यको जन्मस्थल विकासका लागि नेपाल सरकारद्वारा 2052मा गठन आदेश नै गराएर स्थापना गरिएको भानु जन्मस्थल विकास समिति अहिले नेतृत्वविहीन अवस्थामा छ। चुन्दी रम्घा र भानु जन्मस्थलको विकास गर्ने हो भने विकास समितिलाई राजनीतिभन्दा अलग्गै राख्नुपर्ने स्थानीयको धारणा छ। 2052 सालमा भानु जन्मस्थल विकास समितिको गठन भयो र त्यसको केही 2-4 वर्ष चाहिँ केही अलिअलि यसले बामे सर्ने काम भएको थियो र त्यसपछि नेपालमा राजनीतिक परिवर्तनहरू आए र नेपालको राजनीतिक परिवर्तनसँगै यो भानु जन्मस्थल विकास समितिलाई हेर्ने दृष्टिकोणहरू पनि परिवर्तन हुँदै आयो। यसलाई एउटा शुद्ध सामाजिक संस्थाको रूपमा हेर्नुपर्नेमा यसलाई चाहिँ अलिकति राजनीतिकरण पनि गरियो कि जस्तो लाग्छ मलाई। भानु जन्मस्थललाई साहित्यिक पर्यटकीय गन्तव्यका रूपमा विकास गर्न पश्चिमाञ्चल विकास मञ्चले भानुगृहको पुनर्निर्माणको लागि 4 वर्ष अगाडि शिलान्यास गरेको थियो, तर काम अगाडि बढ्न सकेको छैन।
विकास समिति नेतृत्वविहीन बन्दा भानुभक्तसँग जोडिएको पहिचान नासिने खतरा समेत बढेको छ। पहिला जुन अवस्थामा थियो त्यसलाई हामीले त्यसलाई बनाउँदै पनि गएका छौँ र त्यसरी नै हामीले अहिले यहाँ यो अहिले त्यसको प्राङ्गणमा अहिले यो भानु सङ्ग्रहालय भवन जुन अहिले हाम्रो एकदमै लथालिङ्ग अवस्थामा थियो त्यसलाई अहिले गण्डकी प्रदेश सरकारले चाहिँ 10 लाख रुपियाँ बजेट विनियोजन गरेको थियो र त्यसले गर्दा अहिले यो मर्मत भइरहेको छ। किन भन्दा यो समितिविहीन छ, नगरपालिकाले हेरेको छैन, पर्यटन विभाग र मन्त्रालय चाहिँ कानमा तेल हालेर बसेको छ र त्यो अहिले खण्डर भएको छ। नेपाल सरकारको 3 करोड पैसा त्यहाँ डुबेको छ र त्यसलाई संरक्षण गर्ने कसले हो भनेर अहिलेसम्म कतै पनि नटुङ्गेको अवस्था भएको हुनाले त्यो अहिले खण्डर भएको छ, जस त्यहाँ 3 करोडको भवन बनेको छ। भानुभक्त र उनको जन्मस्थललाई राष्ट्रिय र अन्तर्राष्ट्रिय स्तरमै चिनाउन र अन्य संरचना निर्माण गरी साहित्यिक पर्यटकीय गन्तव्यका रूपमा विकास गर्न स्थानीय सरकार भानु नगरपालिकाको समेत ध्यान नपुगेको स्थानीयको गुनासो छ। नगरपालिकाले 208औं भानु जयन्ती मनाउनको लागि 25,000 रुपैयाँ रकम दिएकोमा सो रकमबाट रङरोगन तथा सरसफाइलाई समेत नपुगेको विकास समितिका कर्मचारीले बताए। केन्द्रले पनि यसलाई डिजल गरेको अवस्था, खारिज गरेको अवस्था यो स्थानीयमा पठायो। अब स्थानीयले पनि हामी सक्दैनौँ, यो केन्द्रमै राख्नुपर्छ भन्ने अवस्था। अब अहिले भानु जयन्ती मनाउन पनि यस्तो किसिमको धौधौ अवस्था छ र हामीलाई केही रकम, सीमित रकम दिएर 25,000 रुपियाँ दिएर भानु जयन्ती मनाउनु भनेर भनिएको छ। जस्तो अहिले यो रुख बोट बिरुवाहरूमा हामीले यो सेतो इनामेलहरू, गेरुहरू लगाउने काम र शालिगमा इनामेल लगाउने काम गरिरहेका छौँ। यत्रो चाहिँ जग्गा छ, यत्रो भवन बिल्डिङहरू छ, त्यत्रो राम्रो भवन बनिरहेको छ, अहिलेसम्म अवस्था छैन। त्यो भग्नावशेष अवस्थामा पुगिसकेको छ। तालातापीहरू तोडिदिने, फोडिदिने, त्यो वनको बिचमा कसले गरेर सधैँ रेखदेख गरिदिने। सरकारी निकायबाट साहित्यिक क्षेत्र उपेक्षामा पर्नु तथा भानुभक्तका भक्त बन्ने कोही युवा पुस्ता नहुँदा नेपाली भाषा र साहित्यलाई उचाइमा पुर्याउने भानुभक्तको जन्मस्थल ओझेलमा परेको छ। सगरमाथा टेलिभिजनको लागि तनहुँबाट नारायण खड्काको रिपोर्ट। आदिकवि भानुभक्त आचार्यको 208औं जन्म जयन्ती आज मनाइएको छ। आदिकवि भानुभक्त आचार्यको 208औं जन्म जयन्ती आज विविध कार्यक्रमको आयोजना गरी मनाइएको हो। आदिकवि आचार्यको जन्म जयन्तीको अवसरमा नेपाल प्रज्ञा प्रतिष्ठानद्वारा आदिकविको व्यक्तित्व कृतित्व विषयक प्रवचन तथा रचना वाचन गरेर मनाइएको हो। प्रज्ञा भवन कमलादीमा रहेको आदिकवि आचार्यको शालिगमा माल्यार्पण गरी उहाँप्रति श्रद्धा सुमन समेत व्यक्त गरिएको छ। नेपाल प्रज्ञा प्रतिष्ठानका कुलपति गंगा प्रसाद उप्रेतीले यस वर्ष भानु जयन्तीको अवसरमा विशेष कार्यक्रम गरी मनाउने योजना रहेको भए पनि कोभिड-19 को संक्रमणको अवस्थाका कारण विशेष रूपमा मनाउन नसकिए पनि जनस्वास्थ्यको मापदण्ड पालना गरी भानु जयन्ती मनाइएको बताउनुभयो। नेपाललाई जुन सांस्कृतिक नायक हुनुहुन्छ, सांस्कृतिक र उहाँलाई हामीले सम्झने र उहाँलाई सम्झँदै उहाँबाट प्रेरणा बोकेर नेपाली वाङ्मय, नेपाली कला साहित्य संस्कृतिको प्रवर्धनका निमित्त सधैँ क्रियाशील रहनुपर्छ। यसपालि पनि हामी उहाँलाई सम्झेर त्यसरी क्रियाशील रहने नेपाली वाङ्मयको, नेपाली भाषा साहित्य संस्कृति अथवा नेपाल एकाडेमीले त्यो तयारीभित्र परेका विभागहरू, नेपालका भाषाहरू, नेपाली भाषा अनि नेपालको संस्कृति, नेपालको सामाजिक शास्त्र, नेपालको दर्शन र यी विविध क्षेत्र नेपालको साहित्य, नेपाली भाषामा र नेपालका भाषामा लेखेका साहित्यको प्रवर्धनका निमित्त विविध कार्यक्रमहरू हामी अगाडि बढिरहेका छौँ। नेपाली साहित्य र संस्कृतिको प्रवर्धनमा नेपाल प्रज्ञा प्रतिष्ठान निरन्तर लागिरहेको र आगामी दिनमा पनि अझै प्रभावकारी किसिमले अगाडि बढ्ने कुलपति उप्रेतीले बताउनुभयो। विक्रम सम्वत 1871 असार 29 गते तनहुँको चुदी रम्धा गाउँमा जन्मिनुभएका भानुभक्तका वधु शिक्षा, प्रश्नोत्तर, भक्तमाला, रामगीता लगायतका कृतिहरू चर्चित रहेका छन्। उहाँको निधन विक्रम सम्वत 1925 असोजमा भएको थियो। सगरमाथा प्राइम समाचारमा एकैछिन विश्रामपछि आजबाट फेरि नेपालमा अमेरिकी र चिनिया खोप लगाइँदै स्वास्थ्यकर्मी, शिक्षक, सवारी चालक लगायत प्राथमिकतामा।
इराकको एक कोभिड अस्पतालमा आग लागि 54 जनाको मृत्यु। अक्सिजनको सिलिन्डर विस्फोट हुँदा आगलागी भएको अनुमान। र 14औं संस्करणको साग प्रतियोगिता सन् 2023 को मार्चमा गर्ने निर्णय। पाकिस्तानमा हुने प्रतियोगितामा 27 खेल समावेश गरिने। विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। अमेरिका र चीनबाट भित्र्याइएको खोप लगाउने काम सुरु भएको छ। अमेरिकाबाट आएको जोन्सन एन्ड जोन्सनको 15 लाख डोज खोप र चीनबाट ल्याएको 8 लाख डोज भेरोसेल लगाउन थालिएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। समीर जोशीको रिपोर्ट। काठमाडौँ जिल्लामा एउटै खोप केन्द्र मार्फत चिनिया भेरोसेल र अमेरिकी जोन्सन एन्ड जोन्सन खोप लगाउने व्यवस्था मिलाइएको छ। तर खोप लगाउने लक्षित समूह भने फरक छन्। मंगलबार असार 29 गतेबाट 5 दिन भेरोसेल खोप लगाएको केन्द्रबाटै साउन 4 गतेदेखि 3 दिन जोन्सन एन्ड जोन्सन खोप लगाउने व्यवस्था मिलाइएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। नेपालमा अहिलेसम्म 3 थरी खोपहरू आइसकेको अवस्था छ। कोभिसिल्ड, भेरोसेल र जोन्सन एन्ड जोन्सनको खोप। यो तीनवटै खोपको बनावट, यसको प्रयोग सन्दर्भमा फरक छ। तर प्रभावकारिताका हिसाबले तीनवटै खोपहरू अत्यन्त प्रभावकारी खोपहरू छन्। प्रभावकारी सिद्ध भएर विश्व स्वास्थ्य सङ्गठनले मान्यता दिएर अन्यत्र प्रयोग भइरहेको अवस्थाका खोपहरू हामीले नेपालमा खोप अभियान सञ्चालन गर्न ल्याएका छौँ। जोन्सन एन्ड जोन्सन अमेरिकाले कोभ्याक्स कार्यक्रम मार्फत उपलब्ध गराएको खोप हो भने भेरोसेल चीनबाट सरकारले किनेको खोप हो। खोप लगाउन काठमाडौँमा 44 खोप केन्द्र निर्धारण गरिएको छ। आज हामी असार 29 गतेबाटै देशैभरिका केन्द्रहरूबाट लगाउने गरी, देशैभरि सबै जिल्लाहरूबाट लगाउने गरी तयारी गरेर सम्बन्धित जिल्लाहरूलाई निर्देशन हामीले दिइसकेका छौँ। स्थानीय रूपमा रहेको जिल्ला प्रशासन कार्यालयको प्रमुख जिल्ला अधिकारीको संयोजकत्वमा रहेको खोपको समन्वय गर्ने समितिले निर्णय गरे अनुसारका खोप केन्द्रहरूमा र त्यहाँ जिल्लामा खोप उपलब्ध हुने बित्तिकै उहाँहरूले खोप लगाउँदै जानुहुन्छ। धेरै जिल्लाहरूमा भेरोसेलको अभियान सञ्चालन भइरहेको हुनाले त्यहाँ आजबाट निरन्तर भइरहेको छ। केही जिल्लाहरूमा खोप उपलब्ध हुने बित्तिकै सुरु हुन्छ भने जोन्सन एन्ड जोन्सनको खोप हामीसँग हिजो मात्रै आइपुगेको र त्यो खोप सबै जिल्लाहरूसम्म पुगिसकेको अवस्था छैन। क्रमशः हिजोबाटै खोपहरू सम्बन्धित जिल्लाहरूमा जान सुरु गरेको छ। सोमबार मात्र जोन्सन एन्ड जोन्सनको 15,34,850 डोज खोप अमेरिकाबाट नेपाल आइपुगेको थियो। एक डोज मात्र लगाए पुग्ने यो खोप मुख्य गरी 50 देखि 54 वर्ष उमेर समूहका व्यक्तिलाई लगाइनेछ। त्यस अलावा पूर्ण र अति अशक्त अपङ्गता वर्ग क र ख भएका नागरिक, नेपालमा बसोबास गरिरहेका शरणार्थी र यसअघि खोप लगाउन छुटेका स्वास्थ्य संस्थामा कार्यरत स्वास्थ्य कर्मी र सरसफाई कर्मीलाई दिनेछ। भेरोसेल भने 2 डोज नै लगाउनु पर्नेछ। अहिले हामीसँग प्राप्त भएका 2 थरी खोपहरू, भेरोसेलको खोप मित्रराष्ट्र चीनबाट प्राप्त भएको र जोन्सन एन्ड जोन्सनको खोप मित्रराष्ट्र अमेरिकाबाट प्राप्त भएको खोपलाई हामीले उमेर समूहका हिसाबले वर्गीकरण गरेर लगाउँदैछौँ भने केही वर्गहरू विशेषलाई खोप लगाउँदैछौँ। जस्तो हामीसँग उपलब्ध भएको जोन्सन एन्ड जोन्सनको खोप हामीले 50 वर्षदेखि 54 वर्षको उमेर समूहका व्यक्तिहरू, शरणार्थीहरू, पूर्ण र आंशिक रूपमा अपाङ्गता हुनुभएका व्यक्तिहरूलाई हामीले प्राथमिकतामा राखेर खोप लगाउँछौँ भने स्वास्थ्य कर्मीहरू जो हुनुहुन्छ, जो पहिला खोप लगाउन छुट्नु भएको थियो, यस्ता व्यक्तिहरूलाई हामीले प्राथमिकता दिएर खोप लगाउँदैछौँ। खोप लगाउन जानेले सरकारले जारी गरेको प्रमाणपत्र देखाउनु पर्नेछ। 55 वर्षदेखि नागरिकले नागरिकता वा अन्य कुनै परिचय खुल्ने कागजातका देखाउनु पर्नेछ। सगरमाथा टेलिभिजनका लागि समीर जोशी, काठमाडौँ। नेपालमा 24 घण्टाको अवधिमा 2398 जना कोरोना भाइरस संक्रमित थपिएका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले आज जानकारी गराए अनुसार पछिल्लो 24 घण्टामा 11,012 जनाको कोरोना परीक्षण गर्दा 2398 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। पछिल्लो 24 घण्टामा देशभर 7,058 आरटी-पीसीआर परीक्षण गर्दा 1,639 जनामा संक्रमण पुष्टि भएको थियो। त्यस्तै 3,900
54 जनाको एन्टिजेन परीक्षण गर्दा 759 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। संक्रमितहरूमध्ये मुलुकभरका विभिन्न अस्पतालको आइसियुमा 586 जना र भेन्टिलेटरमा 182 जना उपचाररत छन्। स्वास्थ्य मन्त्रालयले जनाए अनुसार आज देशभरबाट 2078 जना कोरोना संक्रमण मुक्त भएर घर फर्किएका छन्। यो सँगै हालसम्म निको हुनेको संख्या 6,23,105 पुगेको छ। निको हुने यो दर 94.6% रहेको छ। पछिल्लो 24 घण्टाको अवधिमा 12 जनाको कोरोना संक्रमणबाट मृत्यु भएको छ। लकडाउन खुकुलो भएसँगै काठमाडौँ उपत्यका सहित देशका विभिन्न जिल्लामा कोरोना भाइरस संक्रमणको जोखिम बढ्दै गएको छ। दैनिक संक्रमितको वृद्धिमा केही कमी आए पनि अझै जोखिम नटरेकाले सावधानी अपनाउन स्वास्थ्य मन्त्रालयले आग्रह गरेको छ। जीवन राणा भाटको रिपोर्ट। नयाँ भेरिएन्ट सहितको कोरोना भाइरस संक्रमणको दोस्रो लहर केही घटेपछि करिब 2 महिनापछि लकडाउन 15 दिन अघि खुकुलो पारियो। दोस्रो लहरमा दैनिक 4000 हाराहारीसम्म संक्रमित पुगेपछि असार पहिलो सातासम्म मुलुक लगभग ठप्प प्राय रह्यो। संक्रमितको दैनिक वृद्धि दर 4000बाट झरेर 1500 भन्दा कम भएपछि निषेधाज्ञा खुकुलो त पारियो, तर अवस्था फेरि उस्तै हुने संकेत देखिन थालेको छ। केही दिन अघिसम्म दैनिक 1500 हाराहारी संक्रमित भेटिने गरेकोमा निषेधाज्ञा खुकुलो भएपछि यो संख्या 2000 माथि पुग्न थालेको छ। पछिल्लो 2 सातामा काठमाडौँ उपत्यका सहित 14 जिल्लामा कोरोना संक्रमितको संख्या बढेको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर अधिकारीले संक्रमण फेरि बढ्दो क्रममा रहेकाले हेलचक्राइ नगर्न आग्रह गरेका छन्। संक्रमितहरूको संख्या बढ्दै गएको, भर्ना हुनुपर्नेहरूको संख्या अलिकति बढी भएको देखिँदै गएको छ। एउटा नयाँ संक्रमित भएर स्वास्थ्यमा अरू समस्याहरू भएर आउनुभएको भने अर्को कोभिड भएर पहिला बस्नुभएको, त्यतिखेर निको भएको केही नभएको, तर त्यसका परिणामस्वरूप अरू स्वास्थ्य समस्या भएर अस्पताल आउनु परेको संख्याहरू पनि देखिँदै गरेको छ। त्यही भएर अहिले हामीले भिडभाड नगर्ने, सभा सम्मेलन जुलुस गोष्ठीहरू त्यस्तो धेरै व्यक्तिहरू जम्मा हुने ठाउँहरूमा सहभागी नहुने यी कामहरू एकदमै गर्न जरुरी छ। हामी कहाँ संक्रमण त्यो पनि धेरै संक्रामक संक्रमण अहिले पनि कायम भएको हुनाले हाम्रो व्यवहार नै सबैभन्दा बढी प्रभावकारी उपाय हो। प्रदेश 1 को इलाम, खोटाङ, झापा र धनकुटा, गण्डकी प्रदेशमा कास्की र स्याङ्जा, लुम्बिनी प्रदेशको प्युठान, कर्णाली प्रदेशको डोल्पा र मुगु तथा सुदूरपश्चिम प्रदेशको कञ्चनपुर, बझाङ र बाजुरामा संक्रमण बढ्दै गएको छ। पछिल्लो समय सबै नागरिकले जनस्वास्थ्यको मापदण्ड पालना नगर्नु, सार्वजनिक तथा निजी सवारी साधन सञ्चालन हुनु, सभा जुलुस हुनु तथा बजार पसल खोलेकाले संक्रमण फैलिने क्रम बढेको सरकारी अधिकारीहरू बताउँदछन्। कोभिड-19 को संक्रमणको जुन हामीले दोस्रो लहरको चुनौतीपूर्ण अवस्थाहरू भोगिरहेका थियौँ, बिस्तारै त्यो भोग्दै गएपछि केही समय हुँदै गएर हाम्रा व्यवहारहरूका कारणले अथवा एउटा समयक्रमका कारणले धेरै कारणहरूले संक्रमणहरू कम हुँदै गएको अवस्था हो। त्यो कम हुँदै गएपछि सरकारले निषेधाज्ञालाई बिस्तारै खुकुलो बनाउँदै जनजीविकाका अरू पाटोलाई पनि सहज बनाउँदै जानुपर्छ भनेर अलि सहज बनाउँदै गइराखिएको अवस्था हो। तर बुझाइमा हाम्रो फरक के नहोस् भने संक्रमण पुरै कम भइसकेको, जोखिम पुरै कम भइसकेको भन्ने चाहिँ पटक्कै होइन। जोखिम कायम हुँदाहुँदै अरू पाटोहरू, जनजीविका अरू पाटोहरूले पनि हामीलाई अलिकति तनाव दिने, हामीलाई अलिकति गाह्रो हुने, अलिकति समस्या हुने भएपछि सर्वसाधारणहरूबाट उच्च जोखिमको कुराहरूलाई ख्याल गरेर कोभिड संक्रमण रोक्न भूमिका निर्वाह हुनेछ भन्ने अपेक्षासहित जनजीविकालाई सहज बनाइएको हो। स्याङ्जा र चितवनमा नयाँ डेल्टा भेरिएन्टको कोरोना फेला परेसँगै स्वास्थ्य मन्त्रालयले अन्य जिल्लामा पनि सतर्कता अपनाउन आग्रह गरेको छ। पछिल्लो 14 दिनमा कास्की, स्याङ्जा, काठमाडौँ, चितवन, प्युठान, डोल्पा, कञ्चनपुर, बझाङ, बाजुरा, मुगुमा संक्रमितको संख्या बढ्दै गएको स्वास्थ्य मन्त्रालयको तथ्याङ्कमा उल्लेख गरिएको छ। स्वास्थ्य मन्त्रालयका अनुसार पछिल्लो 1 साताको औसत तथ्याङ्क अनुसार दैनिक 2335 जना संक्रमित थपिने गरेका छन्। पछिल्ला परीक्षण रिपोर्ट अनुसार देशभर संक्रमण पत्ता लाग्ने दर 20% रहेको छ भने प्रत्येक 5 जनामा कोरोना परीक्षण गर्दा 1 जनामा संक्रमण पुष्टि हुने गरेको छ। यावत तथ्यले संक्रमितको संख्या घटे पनि जोखिम अझै कायमै रहेको प्रष्टाइ गर्छ। तसर्थ अझै पनि संक्रमणबाट जोगिन स्वास्थ्य मापदण्ड कडाइका साथ पालना गर्न जरुरी छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुरेन्द्र राउतका साथमा जीवन प्राणबाट काठमाडौँ।
बर्दियामा विगत 2 दशकदेखि निकुञ्ज तथा मध्यवर्ती आसपासका नागरिक वन्यजन्तुको आक्रमणले पीडित बनेका छन्। वन्यजन्तुको संरक्षणमा चुनौती देखिएकोले सरकारले विशेष बजेटको व्यवस्थापन गर्नुपर्ने स्थानीयको भनाइ छ। बर्दियाबाट मुरली गोडियाको रिपोर्ट। बर्दियामा वन्यजन्तुको संरक्षणमा चुनौती देखिएको छ। विगत 2 दशकदेखि भइरहेको मानव तथा वन्यजन्तु बीचको द्वन्द्व नियन्त्रण गर्न थप सक्रियता बढाइएको छ। बर्दियाको ठाकुरद्वारामा संरक्षणकर्मी तथा अन्य सरकारवाला बीच विशेष संरक्षणका लागि विशेष छलफल गरिएको छ। वन्यजन्तुको आक्रमणले निम्तिएको चुनौतीप्रति गम्भीर बनी वन्यजन्तु संरक्षणमा नयाँ प्रविधियुक्त सीसीटीभी क्यामेरा जडान, अन्डरपास, ओभरपास निर्माण लगायत भौतिक संरचना बनाउन तथा केन्द्र सरकारले विशेष पहल गरी बजेटको व्यवस्था गर्न आवश्यक छ। सीसीटीभीहरू विभिन्न स्थानमा राख्ने, विभिन्न किसिमका नयाँ टेक्नोलोजीहरू, अन्डरपासहरू, ओभरपासहरू स्थापना गर्ने र साथसाथै वाइल्ड लाइफ कन्जर्भेसन र कम्युनिटी कन्जर्भेसनमा पनि अलिकति फोकस गर्न जरुरी देखेको छु मैले। र अझ यो प्रकृति संरक्षणलाई अझ व्यवस्थापन गर्नलाई माथिल्लो निकायबाट पर्याप्त रूपमा बजेटको पनि विनियोजन हुनुपर्ने आवश्यकता देखिएको छ, जसले गर्दाखेरि मानव वन्यजन्तु द्वन्द्वलाई हामीले घटाउन, विभिन्न किसिमका पूर्वाधारहरू निर्माण गर्न, बारहरू राख्न चाहिँ हामीलाई सहयोग पुग्नेछ। आगामी दिनमा चाहिँ यस्तो किसिमको योजना गर्दै अगाडि बढ्नेछौँ। वन्यजन्तु र नागरिक बीचको समस्या नबुझेरै नीति निर्माण गर्दा तथा वन्यजन्तु ओहोर दोहोर गर्न आवश्यक संरचना निर्माण हुन नसक्दा समस्या हुने गरेको छ। नागरिकलाई संरक्षण प्रति थप आकर्षित हुने किसिमले कार्य गरिरहेको निकुञ्जको भनाइ छ। संरक्षणप्रति पनि थप आकर्षित हुने र समुदायको जुन किसिमको संरक्षणप्रतिको धारणा पनि परिवर्तन हुने भन्ने हिसाबले यसरी हामीले काम गरिरहेको अवस्था पनि छ। वास्तवमा यसका साथसाथै अन्य केही च्यालेन्जहरू जस्तै हाम्रो वन्यजन्तु अपराधका केही घटनाहरू पनि विशेष गरी यो कोभिडको टाइममा चाहिँ बढेको अवस्था पनि छ भने त्यसलाई नियन्त्रणमा लिनको लागि पनि हामीले विभिन्न किसिमका स्ट्राटेजिक रणनीतिहरू पनि अपनाएको अवस्था छ। र यो मानव वन्यजन्तु द्वन्द्वकै केसमा पनि अलिकति मैले के भन्न चाहेँ भने हामीले बर्दिया जिल्ला स्तरीय मानव वन्यजन्तु द्वन्द्व न्यूनीकरण तथा व्यवस्थापन सम्बन्धी रणनीतिक योजना हामीले तयार गरेका छौँ भने यो नेपालकै जिल्ला स्तरीय पहिलो रणनीतिक योजना हो। जंगली जनावर बस्तीमै आउने गरेका घटना केही संख्यामा भए तापनि धेरै घटना व्यक्तिहरू जंगलमा जाँदा हुने गरेको छ। वन्यजन्तुको संख्या दैनिक रूपमा बढेकाले यसतर्फ पनि ध्यान दिन आवश्यक रहेको स्थानीयको भनाइ छ। निकुञ्जमा संरक्षण, यहाँका वन्यजन्तुहरू बढाउन, यहाँका वनस्पति प्रजातिहरू लगायत पन्छी प्रजातिहरूको वृद्धि गर्नको लागि निकुञ्जले खेलेका भूमिकाहरूलाई हामीले भनिरहनु पर्छ जस्तो लाग्दैन। यिनीहरूको जुन सङ्ख्यात्मक हिसाबमा जुन वृद्धि भइरहेको छ त्यो वृद्धि नै यो निकुञ्जले गरेको कामको प्रतिफल हो जस्तो मलाई लाग्छ। विगत 2 दशकदेखि बर्दियामा सामुदायिक वन तथा मध्यवर्ती क्षेत्रका नागरिक वन्यजन्तुको आक्रमणले पीडित बनेका छन्। मानव र वन्यजन्तु बीचको द्वन्द्व न्यूनीकरणका निम्ति दिगो विकल्प राज्यले नबनाउँदा समस्या बारम्बार दोहोरिने गरेको छ। तसर्थ वन्यजन्तुको संरक्षण तथा मानव र वन्यजन्तु बीचको द्वन्द्व न्यूनीकरण गर्न भौतिक संरचना, बजेट लगायत सबै आवश्यक किसिमको काम हुन आवश्यक छ। सगरमाथा टेलिभिजनका लागि बर्दियाबाट मुरली गोडियाको रिपोर्ट। भाडा समायोजन र कोभिड-19 विरुद्धको खोप लगाउन पाउनुपर्ने लगायतका 7 बुँदे माग राख्दै यातायात व्यवसायीहरूले यातायात व्यवस्था विभागमा धरना दिएका छन्। यातायात व्यवसायीहरूले यातायातसँग सम्बन्धित व्यक्तिहरूलाई कोभिड-19 विरुद्धको खोप लगाइनुपर्ने, यातायातको भाडा समायोजन गर्नुपर्ने र मौद्रिक नीतिमा व्यवसायीको समस्यालाई समावेश गरिनुपर्ने लगायतका 7 बुँदे माग राख्दै आज यातायात व्यवस्था विभागको कार्यालयमा धरना दिएका हुन्। व्यवसायीले यातायातको बिमा छुट समायोजन गर्नुपर्ने, सडक कानुन लागू गर्नुपर्ने, यातायातको कागजपत्र नवीकरण र जरिवाना छुट गर्नुपर्ने तथा ढुवानी यातायातको वर्तमान नीति पुनरावलोकन गर्नुपर्ने पनि माग गरेका छन्। आफूहरूका माग सम्बन्धित सरकारवाला विभिन्न निकाय समक्ष पटक पटक राख्दा पनि सम्बोधन नभएकाले आन्दोलनमा आउनुपर्ने बाध्यता भएको सार्वजनिक यातायात केन्द्रीय महासंघ नेपालका अध्यक्ष डोलनाथ खनालले बताउनुभयो।
वैज्ञानिक भाडा समायोजन हुन सकेको छैन, मौद्रिक नीति आउन सकेको छैन। कोभिडको कारणले सबैभन्दा बढी प्रष्ट रूपमा प्रत्यक्ष रूपमा सबैभन्दा ठुलो जनशक्तिलाई प्रहार गरेको छ। यसमा चाहिँ सरकारको कुनै ध्यान पुग्न सकेको छैन भन्ने लगायतका हामीले 7वटा विषयवस्तुलाई राखेर हामीले सरकारका विभिन्न निकायमा पटक पटक आग्रह गऱ्यौँ, पटक पटक ज्ञापन पत्र दियौँ, पटक पटक भेटघाट गऱ्यौँ, छलफल गऱ्यौँ। तर पनि सरकारको कुनै वास्ता नभएको हुनाले यस क्षेत्रलाई सरकारले कुनै वास्ता नगरिकन हाम्रो मागलाई लत्याएको हुनाले अहिले हामी बाध्य भएर एउटा कार्यक्रम मार्फत अगाडि बढिरहेका छौँ। यो कार्यक्रमलाई हामीले निरन्तरता दिनेछौँ। हाम्रा विभिन्न चरणका चरणबद्ध कार्यक्रमहरू छन्। धरना कार्यक्रम, अब ज्ञापन पत्र दिने कार्यक्रम सकेपछि हामी धरना कार्यक्रममा आएका छौँ। धरना हामीले विभिन्न निकायहरूमा दिनेछौँ। यातायात व्यवसायीले लकडाउनका कारण व्यवसाय नै धरापमा परेको भन्दै सरकारले विशेष राहत दिनुपर्ने बताउँदै आएका छन्। धरनाका क्रममा नाराबाजी समेत गरेका थिए भने आमदानी छैन, मैक किस्ता र राजस्व तिर्ने छैन, मैकको ज्यादती बन्द गर्ने, निषेधाज्ञा अवधिभरको बिमा पूर्ण रूपमा छुटगर लगायतका प्लेकार्ड प्रदर्शन समेत गरेका थिए। काभ्रेको व्यापारी नगर बनेपा हुँदै पनौती जाने सडक जीर्ण बनेको लामो 4 वर्षभन्दा बढी भएको छ। वर्षौंसम्म स्थानीयले जीर्ण सडकको यात्रा गर्दै आएको भए पनि अहिले 12 वर्षीय मकर मेला सुरु हुने भएपछि स्थानीय तहले सडक मर्मत थालेको छ। काभ्रेबाट प्रदीप भण्डारीको रिपोर्ट। काभ्रेको बनेपा हुँदै पनौती जाने सडक जीर्ण भएको वर्षौं भए पनि अहिले 12 वर्षे मकर मेला लाग्ने भएपछि मात्र स्थानीय तहले मर्मतको तयारी थालेको छ। मकर मेला लाग्ने भएपछि सडक मर्मतमा जुटेको भए पनि ठेक्का सम्झौता भएको 3 महिना भइसक्दा पनि ठोस काम भने हुन सकेको छैन। हामी त लोकल स्थानीय निकायलाई कराएको हो, नगरपालिका गएर कराएको, 4 वर्ष मै आफै नगरपालिका गइसकेँ, नगरपालिका गएर हुँदैछ। अगर तपाईँहरू नै भए पनि गर्दै हुनुहुन्छ भनेर मेयरजीले त्यस्तै जवाफ दिनुहुन्छ। तपाईँहरू नै कति यो मेरो ठाउँमा आउनु भने पनि हामी गर्दैछौँ नगर भने हामी ग्राभेल हाल्ने छ, ल्याउनुले त्यस्तै ल्याइदियो भन्नुहुन्छ, माटो हालियो भनेर हामीले त्यो पनि कम्प्लेन गऱ्यौँ। यस्तो बर्खा माटो हाल्यो, अहिले भर्खर आजबाट हाल्यो, ग्राभेल पनि त्यही पनि अलिअलि छरेर पेल्दैछ आज। एकदम समस्या छ यो बाटो। अहिले मात्रै होइन, 5 वर्ष भइसक्यो, 2 वर्षको एकचोटिभन्दा बढी टिप्दैन यो बाटो। पिच गराइ नै भएन। यहाँ जनतालाई कति पिच गर्ने, कति जनतालाई थाहा हुँदैन, खैलाहरू यस्तो। बनेपा पनौती सडक खण्ड वर्षौंसम्म कालोपत्रे नहुँदा सडकमा यात्रा गर्ने यात्रु तथा सडक आसपासका नागरिकहरूले शास्ति खेप्दै आएका छन्। सडक कालोपत्रे गर्ने, पक्की नाली निर्माण गर्ने लगायतका विभिन्न बहानामा सडक खन्ने तथा कालोपत्रे गर्ने भन्दै सडकका केही स्थानमा रहेको कालोपत्रे उब्काएपछि सडक थप जीर्ण बनेको छ। सडक कालोपत्रे गर्नको लागि बजेट विनियोजन गरेपछि खुसी भएका यात्रु तथा स्थानीयवासीहरू वर्षायाम सुरु भइसक्दा समेत कालोपत्रेको काम सुरु हुन नसकेपछि थप निराश भएका छन्। सडक समयमै निर्माण सम्पन्न गर्ने योजना रहेको सडक डिभिजन कार्यालय भक्तपुरले जानकारी दिएको छ। जस्तो अब अहिले हामीले गर्ने भनेको रेनी सिजनमा, रेनी सिजन अगाडि अथवा रेनी सिजनभित्र सामान्य हिसाबले गाडीहरू चलाउनु, यात्रीहरूलाई त्यति अप्ठ्यारो नहोस् भनेर काम गर्न खोजिरहेको छौँ। तर समस्या के हो भने अब पानी पनि लगभग कन्टिन्यू परिरहेको छ र टिपर पनि यति अत्याधिक मात्रामा आउँछ कि बेलुका सम्याएर ग्रेडिङ सेडिङ गरेर अनि राख्यो, रातभरि गाडी कुदाएर भोलिपल्ट बिहान जस्ताको त्यस्तै हुने अवस्था छ। अहिले समस्या चाहिँ छ। मसान्तपछि अलिकति ट्राफिक कम भयो भने पब्लिकलाई अलि सुविधा होला, नत्र भने त हाम्रो डिजाइन अनुसारको फुल काम नभएसम्म त समस्या त भइरहेको छ। कालोपत्रेको काम सुरु गरिएको भए पनि कोरोना कहरका कारण जारी गरिएको निषेधाज्ञाका कारण काम बन्द भएको सडक डिभिजन कार्यालयले जनाएको छ। बनेपा पनौती सडक खण्ड अहिले अपग्रेडिङको चरणमा रहेको छ। त्यसको त्यो ठेका सम्झौता चाहिँ हाम्रो वैशाख 15मा भएर काम सुरु गर्ने तर्फमा हुँदा लकडाउन लाग्यो र त्यही बिचमा पनि हामीले भरपुर कोसिस गऱ्यौँ र मेन त्यसमा रहेको काम चाहिँ पेमेन्ट वर्क रहेकोले सुरुमा हामीले सबबेस वर्कको लागि मेटेरियलहरू झार्ने क्रममा थियौँ र त्यति बेलै वर्षात सुरु पनि भयो र अनि सबबेस मेटेरियल चाहिँ हामीले रोसी क्रसरबाट झारेको हो र त्यसमा हामीले स्याम्पल लिएर
हाम्रै ल्याब छ डिभिजन सडकमा, ल्याबमा लिएर आएर हामीले हेरेर अनि झान लगाएका हौँ। र त्यहाँ एउटा समस्या के आयो भने लकडाउनको बिचमा अनि अप्रिल वर्षा पानी आइरहेको केसमा चाहिँ माथिको जुन माटो हुन्छ त्यहाँ फाइन मेटेरियल हुनुपर्ने हुन्छ, सबेसमा फाइन मेटेरियल हुन्छ र त्यो फाइन मेटेरियल चाहिँ माथिको फाइन मेटेरियल पानीले बगाएर अनि सडकमा हिलो देखिएको हो। र मेटेरियलको सन्दर्भमा हामीले उपयुक्त ल्याब टेस्टहरू गर्ने गरेका छौँ र अझै गर्नेछौँ। त्यहाँ अब हामीले काम अहिले सुरु गरेका छैनौँ र जति हामी गर्छौँ हामी आफू अस्योर भएर नै गर्ने कोसिस गरिरहेका छौँ। निषेधाज्ञा तथा वर्षाका कारण काममा केही ढिलाइ भएको भए पनि दशैं अघि सडक कालोपत्रेको काम सम्पन्न हुने पनौती नगरपालिकाले जनाएको छ। कोभिड, पानी अनि तपाईँको नियमित योजनामा पैसा नभएको कारण बिचमा आर्थिक व्यवस्थापन गरियो। यो तीनटा कारणले गर्दा यो बाटो चाहिँ अहिले अप्ठ्यारो पऱ्यो। आजबाट हामीले नगरपालिकाको तर्फबाट उता भक्तपुर सडकसँग हामीले कुराकानी गरेर अलि मोटो भेस अलिकति हालेर यो 2 महिनालाई बाटो सञ्चालन गर्ने अस्थायी रूपले र भदौमा जब घाम लाग्छ राम्रो त्यसपछि यो चाहिँ आसफाल्ट पिच हुन्छ 6 किलोमिटर। जीर्ण सडकका कारण दुर्घटनाको जोखिम समेत बढेको छ। त्यसैले समयमै निर्माण सम्पन्न गर्न सम्बन्धित सरकारवालाको ध्यान जान जरुरी छ। सगरमाथा टेलिभिजनका लागि काभ्रेबाट प्रदीप भण्डारीको रिपोर्ट। सगरमाथा समाचारमा एकैछिन विश्रामपछि इराकको एक कोभिड अस्पतालमा आगलागी, 54 जनाको मृत्यु, अक्सिजनको सिलिन्डर विस्फोट हुँदा आगलागी भएको अनुमान। र 14औं संस्करणको साग प्रतियोगिता सन् 2023 को मार्चमा गर्ने निर्णय। पाकिस्तानमा हुने प्रतियोगितामा 27 खेल समावेश गरिने। अब पालो अर्थ समाचारको। अर्थ समाचारका प्रायोजक हो आफ्नो विश्वास हो त्रिशक्ति सिमेन्ट। कोरोना संक्रमणको जोखिमका कारण जारी लकडाउन अवधिमा रुकुम पश्चिमको खाद्य व्यवस्था तथा व्यापार कम्पनी शाखाबाट 190 क्विन्टल चामल बिक्री भएको छ। सर्वसाधारणका लागि खाद्य व्यवस्था कम्पनीले देशैभर सहुलियत मूल्यमा चामल उपलब्ध गराएपछि मुसिकोटको खाद्य व्यवस्था कार्यालयबाट 190 क्विन्टल चामल बिक्री भएको हो। शाखा प्रमुख चन्द्रबहादुर खड्काका अनुसार जेठ 21 देखि असार 7 गतेसम्म कायम रहेको सहुलियत मूल्य प्रणालीमा जिल्लाका 666 घर परिवारले खाद्यान्नको चामल लिएका छन्। खाद्य कम्पनीले प्रत्येक चामल 20% छुटमा सर्वसाधारणलाई उपलब्ध गराइएको र अन्य समयभन्दा लकडाउन अवधिमा केही बढी मात्रामा चामल बिक्री भएको बताएको छ। खाद्य व्यवस्था तथा व्यापार कम्पनीमा हाल 500 क्विन्टल चामल मौजुदात रहेको र थप 1000 क्विन्टल केही दिनभित्र आइपुग्ने कार्यालयले जनाएको छ। रेस्टुरेन्ट एन्ड बार एसोसिएसन नेपालले रेस्टुरेन्ट तथा बार व्यवसायलाई पुनरुत्थानका लागि 50 लाख रुपैयाँसम्म सहुलियतपूर्ण कर्जा उपलब्ध गराउन माग गरेको छ। रेस्टुरेन्ट एन्ड बार एसोसिएसन नेपाल कोभिड-19 का कारण पर्यटन क्षेत्रमा धेरै असर परेको र पर्यटन क्षेत्रभित्र पर्ने रेस्टुरेन्ट तथा बार व्यवसायलाई पनि अत्यन्तै असर परेको भन्दै यस व्यवसायलाई पुनरुत्थान गर्न कम्तीमा एक पटकका लागि बिना धितो 50 लाख रुपैयाँसम्मको सहुलियतपूर्ण कर्जा उपलब्ध गराउन माग गरेको हो। त्यस्तै बैंकहरूबाट लिएको ऋणको ब्याज र किस्ता व्यवसाय पूर्ण रूपमा सञ्चालन नभएसम्म कम्तीमा 3 वर्षका लागि थप गर्न तथा निजी आवास निर्माणका लागि लिएको ऋणको ब्याज दरलाई सहुलियत दर र तिर्ने पुनर्तालिकीकरणका लागि बैंकहरूसँग समन्वय गरिदिन पनि एसोसिएसनको माग रहेको छ। त्यसैगरी बैंकहरूले गर्ने लगानीको निश्चित प्रतिशत रकम पर्यटन क्षेत्रमा अनिवार्य रूपमा लगानी गर्ने कार्यविधि बनाउन र रेस्टुरेन्ट क्षेत्रमा आश्रित कर्मचारीहरूको जीविकोपार्जनका लागि कम्तीमा 3 लाख रुपैयाँसम्म सहुलियतपूर्ण ब्याज दरमा घरायसी कर्जा उपलब्ध गराउन पनि माग गरेको रेस्टुरेन्ट एन्ड बार एसोसिएसन नेपालका कोषाध्यक्ष नरेश ध्वज श्रेष्ठले जानकारी दिनुभयो। मूलभूत उद्योगको रूपमा सम्बोधन गरियोस्। कोभिड-19 को महामारीबाट अधिक पीडित यस पर्यटन क्षेत्रका लागि गत आधोको बजेटबाट सहुलियतपूर्ण पुनर्कर्ता उपलब्ध गराउने सरकारको सबै पीडित व्यवसायमा समान रूपमा उपलब्ध हुने गरी कार्यान्वयन प्रक्रिया सरल सहज बनाइयोस्। अधिक पीडित पर्यटन क्षेत्र पर्ने यस रेस्टुरेन्ट तथा बार व्यवसायलाई पनि पुनरुत्थानको निम्ति कम्तीमा एक पटकको लागि बिना धितो 50 लाखसम्मको
सहुलियतपूर्ण कर्जाको उपलब्ध गराइयोस्। बैंकहरूबाट लिएको ऋण ब्याज किस्ता व्यवसाय पूर्ण रूपमा सञ्चालन नभएसम्म कम्तीमा 3 वर्षको लागि समय थप गर्न र विदेशी पर्यटक निर्भर यस व्यवसाय सुचारू गर्न अझै अर्को वर्षसम्म पर्नुपर्ने हुँदा निज आवास निर्माणका लागि लिएको ऋणको ब्याज दर सहुलियत दर र तिर्ने पूर्ण तालिका रिसिड्युलिङको लागि बैंकहरूसँग समन्वय गरिदियोस्। त्यस्तै एसोसिएसनले रेस्टुरेन्टमा पस्कने खानाको कच्चा पदार्थ पूर्ण रूपमा कृषि उपज हुने भएको र अधिकांश स्वदेशी उत्पादन नै हुने भन्दै 13% मूल्य अभिवृद्धि कर खारेज गर्न पनि माग गरेको छ। सरकारले कर्मचारीलाई 10 दिनको आन्तरिक भ्रमणमा जान दिई अतिरिक्त तलब भत्ता उपलब्ध गराउने हुँदा वित्तीय संस्थामा कार्यरत कर्मचारीहरूलाई पनि आन्तरिक भ्रमणमा पठाउने व्यवस्था गर्न समेत माग गरेको छ। समाचारको अन्त्यमा मुख्य समाचार फेरि एकपटक। प्रधानमन्त्री नियुक्ति गर्दा राष्ट्रपतिद्वारा जारी विज्ञप्तिप्रति कांग्रेस सभापति देउवाको आपत्ति, संविधानको धारा उल्लेख नगरी शपथ नलिने। जनादेश भए पनि सर्वोच्चको परमादेशका कारण विदा भएको निवर्तमान प्रधानमन्त्री ओलीको भनाई, अदालतले संविधान संशोधन गरिदिएको आरोप। आजबाट फेरि नेपालमा अमेरिकी र चिनिया खोप लगाइदिए, स्वास्थ्यकर्मी, शिक्षक, सवारी चालक लगायत प्राथमिकतामा। रुवाकको एक कोभिड अस्पतालमा आग लागि 54 जनाको मृत्यु, अक्सिजनको सिलिन्डर विस्फोट हुँदा आग लागि भएको अनुमान। र 14औं संस्करणको साग प्रतियोगिता सन् 2023 को मार्चमा गर्ने निर्णय, पाकिस्तानमा हुने प्रतियोगितामा 27 खेल समावेश गरिने। हौस् त सगरमाथा प्राइम समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmatha.tv नेपालमा हेर्न सक्नुहुनेछ। तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/stv नेपालमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।